संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँ हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको गङ्गाबु क्षेत्रमा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। कलबन्दी रोधीघर सामुखुसी काठमाडौँ यति बेला मानवीय सेवामा छ, जो कुरा तपाईँहरूले प्रत्येक हाम्रा गतिविधिहरू संसारभरिबाट हेरिरहनु भएको छ। यसै सिलसिलामा हामीले केही समय अगाडि गलबन्दी रोधीघर सामुखुसी काठमाडौँको अफिसियल युट्युब च्यानल मार्फत एउटा भिडियो प्रसारण गरेका थियौँ, जुन भिडियोलाई संसारभरिबाट धेरै महानुभावहरूले हेरिदिनु भएको थियो। लमजुङ जिल्ला सुन्दरबजार नगरपालिका पुरानो दुरुडाँडामा घर रहनुभएका आइताबहादुर परियारको स्थितिको बारेमा उक्त भिडियोमा हामीले वास्तविक दृश्यहरू दर्शाएका थियौँ। यही कुरालाई मध्यनजर गर्दै यति बेला भने हामीले उहाँलाई अर्को सहयोग लिएर यो ठाउँमा उपस्थित भएका छौँ र हामी यति बेला आइताबहादुर परिवारको यो सानो रुममा उपस्थित भएका छौँ। दर्शकवृन्द, आज भने हामी गलबन्दी रोधीघरको तर्फबाट नभएर चेली माइती परियार सुख दुःखको साथी नामक एउटा संस्था जो छ, जसले अहिले चाहिँ मानवीय सेवामा आफूलाई समर्पित गरेको छ। स्थापना मिति रहेको छ यो संस्थाको 2077 फागुन 1 गते स्थापना भएको यो संस्थाले स्थापना कालदेखि निरन्तर रूपमा आफूलाई मानवीय सेवामा समर्पित गरेको छ। कयौँ दृश्यहरू तपाईँहरूले देख्न पाउनुभयो होला या कयौँ पाउनु भएन होला, तर आज भने तपाईँहरूले यो वास्तविक दृश्य देख्न सक्नुहुन्छ। हामीले पठाएको उक्त भिडियोलाई हेरेर यस संस्थामा आबद्ध सम्पूर्ण सहयोगी महानुभावहरू, समाजसेवी महानुभावहरूले आइताबहादुर परिवारको लागि एउटा सानो रकम हामी पनि सहयोग गर्न चाहन्छौँ र तपाईँहरूले माध्यम बनिदिनु भनेर आग्रह गरिसके पश्चात हामीले त्यो जोखिम मोलेर भए पनि उहाँहरूलाई काठमाडौँ झिकाएका छौँ र उहाँहरूको टिमसहित हामी यो ठाउँमा उपस्थित भएका छौँ। यति बेला लन्डनमा हुनुहुन्छ सानो कुँवर दिदी, जो कल्पना कुँवर, जो आदरणीय व्यक्तित्व, जसले गलबन्दी रोधीघरले चालेका हरेक अभियानहरूमा कुनै पनि कम्प्रोमाइज नगरिकन हामीलाई साथ सपोर्ट दिइरहनु भएको छ र कयौँ अभियानमा प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ। उहाँले नै हाम्रो उहाँको यो अवस्थालाई सम्पूर्ण जो यो संस्थाको जुन छ चेली माइती परिवार सुख दुःखको साथी, यो संस्थाको सिङ्गो टिमलाई जानकारी गराउनु भयो र यो संस्थाको सिङ्गो टिम उहाँको सहयोगको लागि राजी खुसीका साथ उहाँहरू आउनु भएको छ र उपस्थित हुनुभएको छ। त्यसको लागि सम्पूर्ण टिम, यो चेली माइती सुख दुःखको साथी जुन चेली माइती परिवार सुख दुःखको साथी टिम छ, यो सम्पूर्ण टिमप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनकि गलबन्दी रोधीघर सामुखुसी काठमाडौँलाई उहाँहरूले विश्वास गरिदिनु भयो। दर्शकवृन्द, अब भने म तपाईँहरूको बिचमा यो संस्थालाई पनि थुप्रै महानुभावहरूले सहयोग गर्नुभएको छ। उहाँका सदस्यहरू त यसमा समाजसेवामा अत्यन्तै दत्तचित्तका साथ लागिरहनु भएको छ। उहाँहरूको नावली पक्कै पनि तपाईँहरूलाई गलबन्दी रोधीघरको युट्युब च्यानलमा पिस हामी प्रसारण गर्नेछौँ। त्योभन्दा बाहेक उहाँहरूको यो सम्मानपूर्ण कार्यमा संलग्न हुन, सहभागिता जनाउनको लागि अन्य महानुभावहरूले पनि उहाँहरूलाई सहयोग गर्नुभएको छ। उहाँहरूको सानो नावली तपाईँहरूको बिचमा प्रसारण गर्न गइरहेको छु। भोजराज गौतम हुनुहुन्छ आदरणीय व्यक्तित्व समाजसेवी, उहाँले 4050 रुपैयाँ यो संस्थाको लागि हस्तान्तरण गर्नुभएको छ। त्यस्तै सृजना श्रेष्ठ हुनुहुन्छ आदरणीय व्यक्तित्व समाजसेवी, उहाँले 1500 रुपैयाँ यो संस्थालाई डोनेसन गर्नुभएको छ। त्यस्तै अन्जना बस्नेत हुनुहुन्छ, उहाँले 1000 रुपैयाँ यो संस्थाको लागि डोनेसन गर्नुभएको छ। त्यस्तै विनोद केसी हुनुहुन्छ, उहाँले 1155 रुपैयाँ यो संस्थालाई डोनेसन गर्नुभएको छ भने क्रिस्टिना गुरुङ हुनुहुन्छ, उहाँले यो संस्थालाई 4726 रुपैयाँ डोनेसन गर्नुभएको छ। त्यस्तै रेजिना राई हुनुहुन्छ, उहाँले 5000 रुपैयाँ यो संस्थामा डोनेसन गर्नुभएको छ भने सरू गुरुङ हुनुहुन्छ, उहाँले 4780 रुपैयाँ यो संस्थाको कोषमा डोनेसन गर्नुभएको छ। त्यस्तै सरिता गिरी खड्का हुनुहुन्छ, उहाँले रु 7407 रुपैयाँ यो संस्थालाई डोनेसन गर्नुभएको छ। दर्शकवृन्द, यो संस्थालाई डोनेसन गर्नुहुने सृजना श्रेष्ठ, अन्जना बस्नेत, विनोद केसी र
सरिता गिरी खड्का, उहाँहरू केसी लाइभ ग्रुपका हुनुहुन्छ। केसी लाइभ ग्रुपका सम्पूर्ण टिमहरूप्रति पनि हामी यसै बसाइबाट यही आइतबहादुर परिवारको यो रुमबाट हार्दिक सम्मान तथा उहाँहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यो सहयोगी मनमुटुहरू जसले संसारभरिबाट यति ठुलो अभियान चलाइरहनु भएको छ, चेली माइती परिवार जो सुख दुःखको साथी एउटा नामक संस्था सामाजिक अभियानको लागि उहाँहरूले स्थापना गर्नुभएको छ र त्यसैको सिलसिलामा आज यो ठाउँमा उपस्थित हुनुभएको छ, हामीसँग सहकार्य गरिरहनु भएको छ। यो संस्था के हो र यो संस्थाको उद्देश्यहरू के छन्, यो संस्था किन स्थापना गरियो लगायतका विषयहरू हामीले जानिरहेका छैनौँ। यसको बारेमा छोटो कुराकानी गर्न गइरहेको छु। यति बेला हामीसँग हुनुहुन्छ शान्ति पाखरिन, यस संस्थाकी सदस्य हुनुहुन्छ, आदरणीय व्यक्तित्व समाजसेवी। उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। हजुरको घर चाहिँ कहाँ होला? मेरो घर लिटाङ नगरपालिका वार्ड नम्बर 4 मा पर्छ, मोरङ। हजुर चाहिँ के गर्नुहुन्छ अहिले? म सामाजिक क्षेत्रमै काम गर्छु। अहिले जुन यो चेली माइती परिवार सुख दुःखको साथी संस्था स्थापना गर्नुभएको छ, भर्खरै स्थापना गर्नुभएको रहेछ, यहाँको ठुलो टिम पनि छ। के उद्देश्यका साथ यो संस्था स्थापना गर्नुभयो र अहिले कस्ता कस्ता गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ? यो चाहिँ मिठो मूल्य ओठहरूभन्दा पनि सेवा गर्ने हातहरू महत्त्वपूर्ण हुन्छ भन्ने एउटा जुन अङ्गीकार गर्दै, यो शब्दलाई अङ्गीकार गर्दै नेपालको विभिन्न क्षेत्रमा रहेका हाम्रा विदेशमा रहनुभएका, विदेशलाई कर्मथलो बनाइराख्नुभएका हाम्रा दाजुभाइहरूले, हाम्रा दिदीबहिनीहरूले जुन सामाजिक क्षेत्रमा काम गर्नका लागि एउटा पवित्र संस्था, हाम्रो नामै नै काफी छ, चेली माइती साझा चौतारी सुख दुःखको साथी भनेर जुन एउटा नामै नै यति काफी छ होइन। यो पवित्र संस्थाले चाहिँ हाम्रो देशमा रहेका विभिन्न गरिब, दीनदुखी र पीडित व्यक्तिहरूलाई हामीले सहयोग गर्ने जमर्को गरेर र उहाँहरू टिकटकलाई जुन एउटा टिकटक एउटा मनोरञ्जनको साधन पनि भएको छ र त्यो सँगसँगै हामी त्यो साधनलाई मात्रै चाहिँ प्रयोग नगरेर यो टिकटकबाट हामीले लाइभ चलाएर हामीले विभिन्न व्यक्तित्वहरूसँग चिन्जान गरेर हातेमालो गरेर यो अभियानलाई चाहिँ सार्थकता बनाउने उद्देश्यका साथ हामीले त्यहाँबाट आएका लाइभबाट गिफ्टहरू जति पनि हाम्रो महानुभावहरूले, हाम्रा साथीभाइहरूले गिफ्टहरू प्रदान गर्नुहुन्छ, त्यो गिफ्टहरूलाई चाहिँ हामीले यसरी नै सामाजिक काममा लगाउने र सामाजिक पहिचानहरू चाहिँ यो संस्थालाई पहिचान बनाउँदै जाने भन्ने हाम्रो जुन लक्ष्य रहेको छ। दर्शकवृन्द, पुण्य कमाउनलाई काशी धाम गइरहनु पर्दैन अनि कुनै मन्दिरमा गएर भेटी चढाउन पर्दैन। तपाईँ दुखी, दरिद्र र गरिबको सेवा गर्नुहोस्, तपाईँ पीडा र समस्यामा परेका ती नागरिकको सेवा गर्नुहोस्। यसै पनि तपाईँको मरेपछिको पुण्यको यात्रा, तपाईँको मरेपछिको वैकुण्ठको यात्रा तय हुनेछ। यस्तै सामाजिक अभियानमा जुटेको छ चेली माइती परिवार सुख दुःखको साथी। दर्शकवृन्द, यसकी सदस्य हुनुहुन्छ आदरणीय व्यक्तित्व शान्ति पाखरिन, यति बेला हामीसँग कुरा गरिरहनु भएको छ। यहाँहरूले अहिलेसम्म भर्खरै स्थापना भएको रहेछ, अहिलेसम्म कतिवटा अभियान चलाउनु भयो, केही छ अथवा के कहाँ कहाँ कसरी गरिरहनु भएको छ, त्यसको बारेमा थोरै जान्न चाहन्छु। यो हाम्रो चाहिँ एकदमै पहिलो कार्यक्रम हो र हामीले चाहिँ यो ग्रुपबाट चाहिँ धेरै चाहिँ पीडितहरूलाई सहयोग गर्ने हाम्रो एउटा परिकल्पना पनि रहेको छ, परियोजना पनि रहेको छ होइन। यो चाहिँ हाम्रो पहिलो कार्यक्रम हो र आजै नै हामीले अर्को बिरामीलाई पनि हामी रकम हस्तान्तरण गर्दैछौँ र त्यस पछाडि पनि हामीसँग त्यस्ता पीडितहरू, कोही दिनदुखीहरू जो रकमको अभावले, पैसाको अभावले मृत्युको मुखमा पुगिरहनु भएको छ भने हामीले सानो सहयोग गर्दाखेरि उहाँहरूलाई मृत्युको मुखबाट फर्काउन सकिन्छ भन्ने कोही त्यस्तो व्यक्तिहरू हुन्छन्, फेरि पनि हाम्रो यो चेली माइती परिवारले सहयोग गर्न तत्पर रहन्छ र यो चाहिँ हाम्रो एकदमै पहिलो कार्यक्रम हो। जति पनि देश विदेशबाट एकदमै दुःख गरेर पसिना बगाएर चाहिँ हामीलाई सानो सानो सहयोग गर्नुभएको छ, यति बेला म त्यो व्यक्तित्वहरूलाई सम्झिन चाहन्छु जसले चाहिँ हामीलाई यो रकमहरू चाहिँ सहयोग गर्नुभएको छ र फेरि पनि यस्तो सहयोगहरू चाहिँ हामीलाई गर्नुहुन्छ भन्ने हामी आशा र अपेक्षा पनि गर्छौँ। नितान्त हाम्रो यो पहिलो कार्यक्रम रहेको छ। दर्शकवृन्द, आफ्नो गाछ कटाएर दुखीको सेवा गर्नु पक्कै पनि पुण्यको काम हो। यो सानोतिनो छाती भएको मान्छेले गर्नै सक्दैन, जो कि तपाईँ हामीले देखिसकेका छौँ र यो समाजको वास्तविक चित्र तपाईँ हाम्रो आँखा अगाडि ऐना जस्तै छर्लङ्गै छ। तर यो चेली माइती परिवार सुख दुःखको साथीलाई हामीले त्यसरी दाँच्नै सक्दैनौँ। उहाँहरूको महान उद्देश्य छ र महान सोचका साथ यो संस्था स्थापना गर्नुभएको छ र आज पहिलोचोटि यो कार्यक्रम उहाँहरूले लिएर काठमाडौँ आउनुभएको छ।
यहाँहरूले गलबन्दी रोधीघर सामाखुसीलाई कसरी सम्झिनुभयो, केही भन्न चाहनुहुन्छ? हामीले यो संस्थाले होइन यो गलबन्दी रोधी घरले चाहिँ धेरै सामाजिक कामहरू गरेको र यसरी दिन दुखीहरूको सेवा गर्दै हामीले युट्युबहरू मार्फत उहाँहरूको भिडियोहरू हेर्न पाएका थियौँ र पक्कै पनि यो मार्फत र उहाँको भिडियोहरू राखेर यहाँहरूले अगाडिको चोटि पनि सहयोगहरू गर्नुभएको थियो, सहयोगको अपिलहरू पनि गर्नुभएको थियो र त्यही कारणले गर्दा हामीले पनि सानो सहयोग गर्दा पक्कै पनि हाम्रो दाइलाई बचाउन सकिन्छ भन्ने हेतुले चाहिँ हामी यहाँ आएका हौँ। विशेष गरेर लन्डनमा हुनुहुन्छ हाम्रो ग्रुपमै हुनुहुन्छ हाम्रो सानो कुँवर दिदी, उहाँलाई पनि म सम्झिन चाहन्छु यति बेला। उहाँको कोठाबाट उहाँलाई एकदमै हृदयबाट हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। हाम्रो यो ग्रुपको मेम्बर पनि हुनुहुन्छ, उहाँ मार्फत चाहिँ हामी यहाँ जोडिएका थियौँ र यो कारणले पनि हामी यहाँ आएका छौँ। हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ र यहाँको संस्थाको प्रतिनिधिको हिसाबले अहिले आफ्नो विषयवस्तु राखिदिनु भयो। धन्यवाद यहाँलाई। दर्शकबिन, तपाईँहरूलाई वास्तविक कुरा हामीले सुनाइसकेका छौँ। चेली माइती परिवार सुख दुःखको साथीको वास्तविक उद्देश्य के छ? तपाईँ पनि यदि यो अभियानमा जोडिन चाहनुहुन्छ, तपाईँ पनि उहाँहरूको यो पवित्र काममा हातेमालो गर्न चाहनुहुन्छ भने पक्कै पनि यो परिवारलाई सम्झिन सक्नुहुन्छ। चेली माइती परिवार सुख दुःखको साथी जुन संस्था छ, यो संस्थामा आबद्ध हुन सक्नुहुन्छ। दर्शकबिन, यसै सिलसिलामा हामीसँग हुनुहुन्छ चर्चित दोहोरी गायक आदरणीय सर्जक, हामी सबैको अग्रज अनि सम्मानित व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व राजु परियार दाई, जोसँग हामी अत्यन्तै साक्षात्कार गरिरहेका छौँ। राजु परियार दाई गलबन्दी रोधी घरका संरक्षक हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्व, जसको जति बखान र बयान गरे पनि कमै हुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। अघिल्लो पटक पनि सँगै आएका थियौँ राजु दाईसँग। त्यसपछि पनि निरन्तर रूपमा आइतबहादुर दाईको विषयमा राजु दाई र हाम्रो कुराकानी चलिरहेको थियो। यति बेला हामीसँग राजु दाई हुनुहुन्छ। दाई, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको दिनमा पनि। धन्यवाद मित्र। आरामै हुनुहुन्छ? ठिकै छु। हामी अघिल्लो पटक पनि यो ठाउँमा आयौँ, आइतबहादुर दाई जो हजुरको परिवारभित्रको सदस्य पनि हुनुहुन्छ एकजना। कस्तो लागिरहेको छ आज चेली माइती परिवार जो सुख दुःखको साथी छ, यो संस्थाले एउटा रकम लिएर यो ठाउँमा उपस्थित भएको छ, के भन्न चाहनुहुन्छ? सर्वप्रथम त चेली माइती परिवारलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। किनकि अघि तपाईँले भनिसक्नु भएको छ, तीर्थधाम आफ्नो एउटा जप्ने ठाउँ होला, तर मनैबाट जप्ने ठाउँमा यस्तै परिस्थितिमा हो। त्यस कारण चेलीबेटी परिवारलाई जुन कदमहरू अगाडि सर्नु भएको छ, यहाँको कदम कहिले पनि नरोकियोस्, सदैव समाजमा अगाडि बढिरहोस्। किनकि समाजमा विभिन्न खाले समस्याहरू छन्। हामीले भन्छौँ सबै कुरो सरकारले गर्छ भन्ने खालको पनि हुनसक्छ, तर हामीले नै हो सरकारबाट आदेशन गर्ने हो सबै कामहरू हामीले पनि गर्न सक्छौँ। हामी पब्लिकबाट पनि जान्न सक्छौँ, हाम्रो कमिटीबाट पनि जान्न सक्छौँ, सञ्जालबाट जान्न सक्छौँ भन्ने उदाहरण चाहिँ चेली माइती परिवारले दिनुभएको छ। अन्यहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि मेरो धन्यवादै भन्नुपर्छ। किनकि समाजको सामाजिक कार्यमा लाग्नेहरूलाई एकदम धन्यवादको पात्र नै हुनुहुन्छ। तर आज विषय जुन छ, आइतबार दाई जो मेरो ठुल्यामाको छोरा पनि हुनुहुन्छ, उहाँ आफै एउटा वाद यन्त्रको साधक पनि हुनुहुन्छ, विशेष त नौमती बाजाको एउटा साधक पनि हुनुहुन्छ। त्यस कारणले कला र कलाकारलाई चिन्ने दुनियाँ साराले को मनमा एक किसिमले बास बसेका हुन्छौँ हामी, तर पीडा पर्दाखेरिमा चाहिँ त्यो पीडा पक्रिने फेरि उहाँहरूसँगै हुन जान्छ। त्यस कारणले म आज धेरै नबोलिकन, किनकि समयको पाबन्दी पनि होला, उहाँहरूलाई पनि यस संस्थालाई सहयोग गर्ने महानुभावहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको हात यसरी नै यो संस्थाप्रति लम्किरहोस्। आज यो फोटो हेर्दाखेरिमा, स्थापनाकाल हेर्दाखेरिमा होइन, यति छोटो समयमा पनि यति लामो काम, यति ठुलो कामको आँट गर्नुभएको छ, पक्कै पनि यो सराहनीय काम छ। आज दाइलाई हामीले जुन पहिलो क्लिक देखाएको थियौँ, त्यो क्लिकले गर्दाखेरि यहाँसम्म निम्तो कई रूपमा आउनुभयो भनौँ। अब यति हो मानव जीवन हो। मानव जीवन एउटा कर्कलाको पानी भनिन्छ। प्रत्येक प्राणीको जीवन त्यस्तै हो। हामीले सजीव जति पनि छन् यो संसारमा, सजीवहरू सबैको रक्षा गर्न हामी सबैको दायित्व हुन आउँछ। तर उहाँ त झन् स्वयं मानवै हुनुभयो। यति ठुलो पुण्य कमाउनु भयो, तपाईँहरूलाई एकदम धन्यवाद। यसरी बुझ्नुहोस्, चेली माइती परिवारप्रति म पनि कुनै दिन हातेमालो गर्न सकूँ, तपाईँहरूसँग सहकारी गर्न सकूँ होइन। किनकि म यो संस्थाहरू, यस्तो पवित्र संस्थाहरूसँग लाग्नु भनेको मेरो पनि अभाग्य हुन्छ। आगामी दिनमा भेट्दै जाउँला, सोच्दै जाउँला, तपाईँहरू सहकारी चल्दै जाला, यति अपेक्षा गरौँ। र आज फेरि पुनः
दाइको चाहिँ शीघ्र स्वास्थ्य लाभ कामना गर्छु। तपाईँले जुन दक्षिणा दिन आउनुभएको छ त्यसको लागि पुनः एकचोटि हार्दिक धन्यवाद भन्न चाहन्छु। संसारभरिबाट राजु परियारका फ्यानहरूले यति बेला गलबन्दी घरको यो युट्युब च्यानल हेरिरहनु भएको छ र यहाँ यो संस्थाभित्रका धेरै सदस्यहरू पनि राजु परियारका फ्यान छन्। के भन्न चाहनुहुन्छ आफ्ना फ्यानहरूले यस्तो पवित्र संस्था स्थापना गरेर सामाजिक अभियानमा जोड्दा? होइन, अवश्य पनि गलबन्दीको म आफै संरक्षक पनि हुँ, मैले पनि सकेको गरिरहेकी छु होला। आज दाइलाई मात्रै होइन, हर समाजका हर वर्गसँग हर उसँग सम्बन्धित पक्षसँग आइपुग्नु छ। आज गलबन्दीले गर्दा म आज चेली माइती परिवारसँग पनि जोडिनु पाएँ पनि, फेरि पनि दोहोऱ्याएँ यो कुरा। त्यति हो। मेरो मित्रहरू, शुभचिन्तक मित्र जति पनि हुनुहुन्छ कार्यक्रम हेरिराख्नु भएको छ भने एकचोटि चेली माइती परिवारलाई सम्झिनु होला, गलबन्दीलाई सम्झिनु होला भन्न चाहन्छु। हस् त, यो आफ्नो पवित्र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देखिसक्नु भएको छ हामीसँग चर्चित लोकदोहोरी गायक, हामी सबैका आदरणीय व्यक्तित्व, सबैले मान्ने संसारभरि उहाँका फ्यानहरू हुनुहुन्छ। त्यस्तो व्यक्तित्वलाई यो ठाउँमा उपस्थित गराएका थियौँ। राजु परिवार दाई आफ्ना विचारहरू राखिसक्नु भएको छ कि यो चेली माइती परिवारलाई चाहिँ शुभकामनासहित हामीसँग बिदा भइसक्नु भएको छ। दर्शकवृन्द, अब भने हामी तपाईँहरूको बिचमा थोरै आइतबहादुर परियार दाई जो हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँ आफैमा कला र गलाको धनी पनि एउटा कलाकार हुनुहुन्थ्यो, आफैमा वाद्यवादक हुनुहुन्थ्यो। तर अहिलेको परिस्थिति उहाँको अत्यन्तै चिन्ताजनक छ। हामीले अघिल्लो दृश्य देखाइसकेका थियौँ। उहाँलाई आज चेली माइती परियार सुख दुःखको साथी यो एकदम सामाजिक संस्था मार्फत 51,151 रुपियाँ उहाँहरूले हस्तान्तरण गर्न गइरहनु भएको छ। तपाईँलाई त्यसको दृश्य देखाउँछौँ। 51,151 रुपियाँ। त्यति मात्रै नभइकन फेरि यस संस्थाकी सदस्य हुनुहुन्छ अमिता अधिकारी, जसले फेरि 4,151 रुपियाँ छुट्टै आफ्नो व्यक्तिगत तर्फबाट पनि हस्तान्तरण गर्न गइरहनु भएको छ। यसको दृश्य तपाईँहरूको बिचमा। दर्शकवृन्द, मैले अघि नै भनिसकेँ कि घाँस कटाएर उहाँहरूले आज आइतबहादुर परियारको यो दुःखमा साथ दिनुभएको छ। चेली माइती परिवार सुख दुःखको साथी 51,151 रुपियाँ उहाँहरूले आज आइतबहादुर परियारलाई हस्तान्तरण गरिसक्नु भएको छ। त्यस्तै यस संस्थाकी सदस्य हुनुहुन्छ अमिता अधिकारी, जसले 4,151 रुपियाँ आफ्नो व्यक्तिगत तर्फबाट पनि दिइसक्नु भएको छ। यति बेला हामीसँग आइतबहादुर परियार दाई हुनुहुन्छ। उहाँको स्थिति के छ हामी फेरि त्यसको थोरै जानकारी लिनेछौँ। नमस्कार दाई। नमस्कार हजुर। अहिले कस्तो छ हजुरलाई? अहिले अब अरू त अपरेसन गरेको घाउ त निकै भएको छ, अनि यो दिशा आउने ठाउँ चाहिँ यस्तो कोखामा राखिदिएको छ। यो अलि सऱ्याउँछ, दुख्छ, खालो गएको छ। अनि यो मेरो रिपोर्टमा चाहिँ क्यान्सर देखिएको हुनाले किमो चढाउनु पर्छ अरे। किमो चढाएर आए, फेरि 2 पल्ट चढाउनु पर्छ रहेछ। त्यही हो। के छ अहिले डक्टरसँग प्रत्यक्ष रूपमा तपाईँ सम्पर्कमा हुनुहुन्छ अथवा रेगुलर हस्पिटलमा निरन्तर गइरहनु भएको छ? के छ तपाईँको बारेमा डक्टरले चाहिँ के भनिरहेका छन्? यो उपचार गर्दा तपाईँको यो बिरामी जुन व्यथा छ, यो रोग चाहिँ निको हुने सम्भावना कतिको छ भन्ने छ डक्टरको कुरा? किमो चढाएको छ, क्यान्सरको औषधि के अरे सुईबाट लगाएको छ। अनि त्यो क्यान्सरको त्यो नफैलियोस् भन्ने हिसाबले त्यो सलाइन पानी के चढाएको छ। त्यो अब फेरि 2 पल्ट चढाउनु पर्छ अरे भन्थे। त्यही हो। जस्तै हामीले पहिला पनि आएर यहाँसँग भेटघाट गरेका थियौँ र सकेको सानो रकम हस्तान्तरण गरेर गएका थियौँ। यति बेला भने हामीसँग चेली माइती परिवार सुख दुःखको साथी आदरणीय समाजसेवी व्यक्तित्वहरूद्वारा स्थापना गरिएको यो संस्थाका प्रतिनिधिहरू तपाईँको बिचमा आउनुभएको छ र उहाँले 51,151 रुपियाँ संस्थाको नामबाट र
अमिता अधिकारी जो यस संस्थाकी सदस्य हुनुहुन्छ, मोरङ पथरी हाल काठमाडौँ घर उहाँको रहेको छ। उहाँले 4,151 रुपियाँ व्यक्तिगत तर्फबाट पनि दिनुभएको छ। के भन्न चाहनुहुन्छ यो संस्था र यो संस्थाका प्रतिनिधिहरूलाई? यो संस्थालाई, यो चेली माइती परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामी जस्तो दिन दुखीको पीर मर्काहरू बुझिदिनु भयो र सहयोग गर्नुभएको छ। उहाँहरूको संस्था अझै अगाडि बढ्दै जाओस् भन्ने चाहन्छु। गलबन्दी घर सामाखुसीलाई के भन्न चाहनुहुन्छ? तपाईँको ठाउँमा 2 चोटि आइपुगेका छौँ। गलबन्दी रोधी घरले पहिलोपटक आएर मलाई धेरै सहयोग गर्नुभएको छ। फेरि पनि आउनुभएको छ र गलबन्दी रोधी घरको समूहलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कार्यकालहरू सफल हुँदै जाओस्, अगाडि बढ्दै जाओस् भन्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्। दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ कि आजको दृश्य हामी कहाँ छौँ र के गर्दैछौँ भन्ने कुराको दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। चेली माइती परिवार सुख दुःखको साथी यो संस्था आज यति बेला सामाजिक कामको सुरुवाती चरणमा यो ठाउँमा आइपुगेको छ र उहाँहरूले दिल खोलेर आइतबहादुर परिवारको यो दुःखमा मलम लगाउने काम गरिसक्नु भएको छ। यसर्थ दर्शकवृन्द, यदि तपाईँहरू पनि यस्ता सामाजिक अभियानमा जुट्न चाहनुहुन्छ भने चेली माइती सुख दुःखको साथीलाई सम्झिन सक्नुहुन्छ अथवा गलबन्दी रोधी घर सामुखुसी काठमाडौँलाई सम्झिन सक्नुहुन्छ। अनि तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै गलबन्दी रोधी घरको युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि आजको भिडियोलाई धेरै ग्रुपमा सेयर गरी हामीलाई अत्यन्तै माया गरिदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। साथै गलबन्दी रोधी घरको युट्युब च्यानललाई सब्सक्राइब गरी आगामी दिनका हाम्रा सामाजिक यात्राहरूलाई अझ सुखद बनाइदिनु हुनेछ भन्ने कुरामा ढुक्क हुँदै यति बेला क्यामरामा हुनुहुन्थ्यो गलबन्दी रोधी घरका क्यामराम्यान गोपाल कुमारको साथमा म साजन कुमार निराजन पनि बिदा हुन्छु। हस्त, नमस्ते।